हेलो एभ्रिवान, आजको हाम्रो यस भिडियोमा हामीले क्लास 10 को ट्रिगोनोमेट्री सुरु गर्नेछौँ। ट्रिगोनोमेट्री सुरु गर्दाखेरि हामीले कस्तो फर्मुला अथवा कहाँबाट सुरु गर्ने, यसबाट कति मार्क्स आउँछ, कस्तो क्वेशन आउँछ हामी सुरुमा डिस्कस गरिहालौँ। ढिला नगरी हामी सुरु गरौँ। यो ट्रिगोनोमेट्री भन्ने पोर्सनबाट चाहिँ हाम्रो यसमा चाहिँ 3, 3, 6 to 8 वटा क्वेशन आउँछ। 8 वटा क्वेशनमा पनि 2 वटा भेरी सर्ट क्वेशन जसमा चाहिँ 1 मार्क्सको क्वेशन आउँछ। त्यसमा डेफिनेसनहरू सोध्छ। डेफिनेसन जस्तो एंगल अफ डिप्रेसन, एंगल अफ एलिभेसन, अनि अर्को के भने जस्तो मल्टिपल एंगल मैले यहाँनिर लेखेको छु, सब मल्टिपल एंगलहरूको डेफिनेसन पनि सोध्न सक्छ। अनि त्यसपछि आएर हाम्रो जुन अब लेखिने फर्मुलाहरू जुन छ मल्टिपल एंगल र सब मल्टिपल एंगलको फर्मुलाहरू अनि ट्रान्सफर्मेसन फर्मुलाहरू जुन ट्रिगोनोमेट्री भित्र पर्छ त्यो फर्मुलाहरू सोध्न सक्छ। अनि यो 3 वटा चाहिँ के हुन्छ भने सर्ट टाइपको क्वेशन हुन्छ। 2 मार्क्सको 3 वटा क्वेशन आउँछ, जसमध्ये चाहिँ त्यहाँ प्रुफ द्याट टाइपको क्वेशनहरू, सिम्प्लिफिकेसन टाइपको क्वेशनहरू आउँछ। र 3 नम्बरको 3 वटा चाहिँ अर्को 3 वटा चाहिँ लङ क्वेशन जहाँ चाहिँ 4 मार्क्सको क्वेशन आउँछ। 4, 3 जा 12 मार्क्सको क्वेशन त्यहाँबाट आउँछ। त्यसमा पनि हाइट एन्ड डिस्टेन्स भनेर छुट्याएको हुन्छ। ट्रिगोनोमेट्रिक इक्वेसन टाइपको क्वेशन हुन्छ त्यसमा, अनि प्रुफ द्याट टाइपको क्वेशनहरू त्यसमा पर्छ। जम्मै हाम्रो कतिवटा क्वेशन ट्रिगोनोमेट्रीबाट सोध्दो रहेछ त भने 8 वटा क्वेशन सोध्दो रहेछ। 8 वटा क्वेशनले कति मार्क्स क्यारी गर्छ भने 6 मार्क्स यो 6 to 8 अनि 8 अनि यो हाम्रो 20 मार्क्स क्यारी गर्ने रहेछ है त। 20 मार्क्स त हाम्रो के त भने ट्रिगोनोमेट्रीबाट मात्रै आउँछ। सो आफैले इमेजिन गर्न सकिन्छ यो कति इम्पोर्टेन्ट हो भनेर। अब यो हाम्रो ट्रिगोनोमेट्री सुरु कहाँबाट गर्ने, कस्तो फर्मुलाहरू थियो, हामीले क्लास 9 मा कहाँनिरबाट छोडेको थियौँ यो ट्रिगोनोमेट्री, अनि यहाँबाट कहाँनिरबाट हामी पिकअप लिन्छौँ भन्ने कुराहरू बुझौँ। जस्तो क्लास 9 मा हामीले के गरेका छौँ भने एट द एन्ड हामीले कम्पाउन्ड एङ्गलको कुराहरू पढेका छौँ। कम्पाउन्ड एङ्गलको कुरा त मैले यहाँनिर भने कम्पाउन्ड एङ्गल भने कस्तो भने जस्तो हामीले ट्रिगोनोमेट्रिक रेसियोको पछाडि साइन 60 डिग्री लेख्छौँ भने यो भनेको के हो, एङ्गल हो। यो भने के हो, एङ्गल हो। अनि कम्पाउन्ड एङ्गल भने के भने नि यो 60 को ठाउँमा अब यो एङ्गलहरू 2 और 3 वटा एङ्गलहरू एक आपसमा जोडिन्छ भने त्यसलाई हामीले कम्पाउन्ड एङ्गल भन्छौँ। यहाँ साइन 60 थियो, यहाँ साइन 20 + 40, यहाँ अर्को कुनै हुनसक्छ, यहाँनिर 20 + 30 + 10 हुनसक्छ। अनि यो यस्तो टाइपको कतिवटा एङ्गल छ यसमा 1, 2, 3 भनेको यसरी धेरैवटा एङ्गलहरू चाहिँ एडिसन अर सबट्र्याक्सनको टर्ममा आयो भने ट्रिगोनोमेट्रिक रेसियोको पछाडि त्यसलाई हामीले कम्पाउन्ड एङ्गल भनेका थियौँ। र हो त्यही फर्ममा जस्तो यो साइन 60 लाई अब मैले यसरी लेखिदिएँ भने साइन A + B, एउटा A + B त सिम्बोलिक रिप्रेजेन्टेसन मात्रै हो। यसको यता 40 + 20, 20 + 40 और 80 - 20, 90 - 30 अथवा 90 - 10 त्यस्तो टाइपको एङ्गलहरू चाहिँ त्यहाँनिर पर्ने भयो। भनेको एङ्गलको बिचमा समर डिफ्रेन्स भएर जुन फर्म बन्छ त्यसलाई हामीले कम्पाउन्ड एङ्गल भनेको थियौँ। र त्यसको फर्मुला र हामीले यो जुन चाहिँ 8 वटा फर्मुला मैले लेखेको छु यहाँनिर यो क्लास 9 मा पढेको फर्मुलाहरू हो। जस्तो साइन A + B भनेको यहाँनिर मैले अघि यहाँ सिम्पल फर्ममा चाहिँ यहाँ रिप्रेजेन्ट गरिहालेँ। साइन A + B लाई के पनि भन्न सकिँदो रहेछ अथवा यसको फर्मुला के हो भने साइन A cos B + cos A sin B। एकचोटि साइनसँग एकचोटि कससँग, यो AB लाई एकचोटि साइनसँग एकचोटि कससँग, यहाँ साइन A cos B अनि फेरि पछाडिबाट कससँग अनि साइनसँग cos A sin B। अनि यहाँ साइन A - B को चाहिँ माइनस बिचमा माइनस राख्ने सम्झिन सजिलो हुन्छ। अनि कसको जुन फर्मुलाहरू छ कसको फर्मुलाहरू चाहिँ cos अनि sin अगाडि कसै हुन्छ। अनि पोजिटिभ छ भने यहाँ फर्मुलामा पहिला नेगेटिभ आउँछ। यहाँ साइनमा यहाँ पोजिटिभ छ, यहाँ पोजिटिभ, नेगेटिभ छ, नेगेटिभ। साइनमा के हुँदो रहेछ यसको साइनमा अगाडि साइनसँग अनि कससँग अनि साइनसँग। यो फर्मुलाहरू बनाउने एउटा जुन एउटा डेरिभेसन छ त्यसलाई हामीले पछि कुनै भिडियोमा हामी त्यसको चर्चा गरौँला। र अहिले हामी जस्ट यो कन्सेप्ट मात्रै बुझौँ। कसमा चाहिँ के हुँदो रहेछ कस अनि साइन, यहाँ बिचमा यहाँ साइन A + B छ भने यहाँ माइनस आउँदो रहेछ, यहाँ माइनस छ भने यहाँ प्लस आउँदो रहेछ। र अगाडि कस पछाडि साइन, अगाडि कस पछाडि साइन। अनि 10A + B को 10A + 10B / 1 - 10A × 10B। अनि यसरी नै हाम्रो यो फर्मुलाहरू छ। यो हाम्रो कम्पाउन्ड एङ्गलको फर्मुलाहरू जुन हामीले क्लास 9 मा पढिसकेका छौँ। अब क्लास 10 मा के पढ्छौँ त भन्ने कुराहरू र क्लास 10 को हामीले सुरु कहाँबाट गर्छौँ त भन्ने कुराहरू। यो 1 वर्ष अगाडि जुन छ यो क्लास 9 मा आएको थियो त्योभन्दा अगाडि चाहिँ हामीले यो क्लास 10 मै पढ्नुपर्ने कुरा थियो। जुन
रिभाइज भएर आयो, त्यसपछि चाहिँ यो क्लास 9 मा आएको छ, 1-2 वर्ष भयो र यो चाहिँ अब क्लास 9 मा पढिसकेपछि अब हामीले यहाँबाट सुरु गर्छौँ। त्यो के हो त भने मल्टिपल एङ्गलको कुरा। यहाँबाट चाहिँ एक्ज्याक्टली हामी अब क्लास 10 को सुरु गर्छौँ। मल्टिपल एङ्गल र सब मल्टिपल एङ्गलको कुरा। मल्टिपल एङ्गल भने के भने नि, जस्तो साइन ए छ, यहाँ ए एउटा एङ्गल हो, अथवा साइन 30 छ, यो भने के हो, एउटा एङ्गल हो, यो एङ्गल हो, यो पनि एङ्गल हो। अब यो मल्टिपल एङ्गलले के भन्छ भने नि, यो ए को ठाउँमा साइन 2 टाइम्स ए, साइन 3 टाइम्स ए, साइन 4 टाइम्स ए, 5 टाइम्स ए, 6 टाइम्स ए, यसरी त्यो एङ्गललाई कुनै अर्को नम्बरले मल्टिप्लाई गर्दै जाँदाखेरि बन्ने जुन एङ्गल छ, यिनीहरूलाई चाहिँ के भन्ने हो, मल्टिपल एङ्गल भन्ने हो। सो यिनीहरूको हामीले अब फर्मुलाहरू जेनेरेट गर्छौँ। हामीले यो धेरै कम्प्लिकेटेड उसमा जाँदैनौँ, हामी साइन 2a साइन 3a सम्म पुग्छौँ। साइनको पनि, कसको पनि, टेनको पनि, कटको पनि, यो 4वटा कुराको हामी त्यहाँसम्म पुग्छौँ। र यसमा चाहिँ हामीले साइन कस टेन कट बाहेक कसेक र सेकको हामीले न कम्पाउन्डमा पढ्छौँ, न हामी मल्टिपलमा पढ्छौँ, न सब मल्टिपलमा पढ्छौँ। त्यस्तो फर्मुलाहरू कसैकोमा पर्दैन। भन्न खोजेको सेक र कसेकको हामीले कम्पाउन्ड र मल्टिपल सब मल्टिपल एङ्गलमा हामी पढ्नेवाला छैनौँ। भलै तिनीहरूको फर्मुला बन्ला त्यो आफ्नो ठाउँमा छ, तर हामी कहीँनिर त्यो फर्मुलाहरू देख्दैनौँ। सो मल्टिपल एङ्गल भने के रहेछ त भने, कुनै पनि यो एङ्गलहरूको मल्टिप्लाईको फर्ममा 2 इन्टु ए, 3 इन्टु ए, 4 इन्टु ए, यसरी बन्दै गएको छ एङ्गल भने यिनीहरूलाई नै हामीले के भन्ने हो त भने मल्टिपल एङ्गल्स भन्ने हो। मल्टिपल एङ्गल कसको? ए को मल्टिपल एङ्गलहरू 2a, 3a, 4a, 5a, 6a। अनि यो 30 को मल्टिपल एङ्गल्सहरूको कुरा गऱ्यो भने साइन 2 इन्टु 30, 3 इन्टु 30 होइन, यसैलाई मल्टिपलको फर्ममा कन्भर्ट गर्ने हो भने साइन 2 इन्टु 15 गऱ्यो भने यो के पनि हुन्छ, 30 पनि हुन्छ। सो यो फर्म भनेको जुन छ, यो चाहिँ हाम्रो के हो त, सब मल्टिपल होइन, यो मल्टिपल एङ्गल्सहरूको कुरा। अब सब मल्टिपलको कुरा गर्ने हो भने, जस्तो हो सब मल्टिपलको कुरा गर्ने हो भने साइन ए छ भने साइन एलाई a/2, a/3, a/4 यस्तो टाइपको जुन रेसियोको फर्ममा हुन्छ, प्रत्येक नम्बरहरूले डिभाइड गर्दै जाने, यस्तो टाइपकोलाई चाहिँ हामीले के भन्छौँ त, सब मल्टिपल जुन चाहिँ रेसियोको फर्ममा हुन्छ भनेर भन्छौँ। यो साइन ए को मल्टिपल भयो। साइन 2a को मल्टिपलको कुरा गर्ने हो भने साइन एङ्गलको मात्रै डिभिजन है, यहाँनिर एङ्गलको मात्रै, साइनको डिभाइड बाई 2 होइन, यहाँ एङ्गलको मात्रै डिभिजन। अनि साइन 2a को डिभाइडेड बाई 2 काट्यो, साइन ए, एउटा सब मल्टिपल के हुँदो रहेछ, साइन 2a को साइन ए। यसरी हामीले चाहिँ यो सब मल्टिपलको कुरा गर्छौँ। सब मल्टिपलको कुरा पछि गरौँला। अहिले मैले यहाँनिर स्क्रिनमा के राखिदिन्छु भने मल्टिपल एङ्गलको डेफिनेसन राखिदिन्छु, त्यो आफैमा इम्पोर्टेन्ट हो। र अब हामी यहाँनिर कुरा गर्छौँ के त भने मल्टिपल एङ्गलहरू, ट्रिगोनोमेट्रिक फङ्सनसँग जोडिने मल्टिपल एङ्गल्सहरूको फर्मुला जेनेरेट गर्ने कुरा गर्छौँ। र सबभन्दा पहिला हाम्रो के आउँछ त भने साइन 2a भनेर आउँछ। साइन 2a, कस 2a, टेन 2a, कट 2a, यस्तो टाइपको फर्मुलाहरू हामी पढ्नेछौँ यहाँनिर। जस्तो साइन 2a, कस 2a, साइन 3a, कस 3a जुन फर्मुलाहरू छन्, यी कहाँबाट बन्छन् भने नि, यी कहाँबाट बनाउन सकिन्छ भने यो सबै कम्पाउन्ड एङ्गलको थ्रुबाट बनाउन सक्छौँ। जस्तो यहाँनिर साइन a प्लस b छ, यहाँनिर हाम्रो के छ, साइन 2a छ, यो कम्पाउन्डको फर्ममा छ, यो के को फर्ममा छ, मल्टिपलको फर्ममा छ भने यसलाई चाहिँ अब हामीले यस्तोमा कन्भर्ट गर्न सक्नुपर्छ। त्यो भनेको के हो भने यहाँनिर साइन 2a भनेको साइन a प्लस a हो कि होइन, त्यो हामीले बुझ्नुपर्छ। साइन 2a भनेको साइन a प्लस a भनेको 2a। अब हामीले यसरी इमेजिन गरौँ, यो त के हो, साइन a प्लस b हो भनेर इमेजिन गरौँ। यहाँ हेर्नु त साइन a प्लस b को फर्मुला साइन a टाइम्स कस b प्लस कस a टाइम्स साइन b। भन्न खोजेको यो के बन्दो रहेछ त भने 2 होइन, यो अहिले साइन a कस b हो फर्मुला, प्लस कस b साइन कस a साइन b, यसरी हाम्रो फर्मुला बन्छ। यहाँ मैले b भन्दै गर्दा यसलाई b मानेको, तर यहाँ b छैन, यो कम्पाउन्ड फर्मुलाको फर्ममा हामीले यसो कन्भर्ट गर्न खोजेको मात्रै हो।
सो अब यहाँ के भयो त यहाँ हेरौँ त यहाँ sin a cos a छ यहाँ पनि sin a र cos a छ अगाडिबाट पछाडिबाट जहाँबाट हेरौँ तर यो के नै हो sin a cos a हो sin a cos a हो लाइक टर्म हो तिनीहरू एड हुन्छ कि हुँदैन त अब लाइक टर्महरू अभियसली हाम्रो के हुन्छ एड पनि हुन्छ सबट्र्याक्ट पनि हुन्छ सो हियर इट इज द साइन अफ एडिसन सो वी निड टु एड देम र यो कतिवटा भयो 2 sin a cos a सो हियर इट इज आवर फर्मुला यो मस्ट कमन फर्मुला है यो बेसिक फर्मुला sin 2a इज इक्वल टु 2 sin a cos a हाम्रो यो फर्मुलाहरु चाहिँ यो फर्मुला बन्यो के रहेछ त sin 2a भनेको 2 sin a टाइम्स cos a भन्ने फर्मुला रहेछ एउटा मल्टिपल एंगल आयो अनि त्यसपछि यहाँ के हुन्छ भने नि यहाँ sin 2a को फर्मुला sin 2a को फर्मुला sin र cos को फर्ममा एउटा अनि अर्को चाहिँ tan को फर्ममा हुन्छ अर्को cot को फर्ममा आउँछ हामीले कन्भर्ट गर्न सक्छौं सजिलै cos 2a को फर्मुला cos को मात्रै यहाँ sin को फर्मुला sin 2a को फर्मुला sin को मात्रै फर्ममा आउँदैन अनि cos को मात्रै फर्ममा आउँदैन तर sin र cos को फर्ममा आउँछ अनि त्यसपछि cot को मात्रै फर्ममा आउँछ tan को मात्रै फर्ममा आउँछ भनेको sin 2a को फर्मुला हामीले यो यतातिर चाहिँ tan मात्रै भएको पनि निकाल्न सक्छौं अनि cot भएको मात्रै पनि निकाल्न सक्छौं अनि त्यसपछि cos 2a को फर्मुलाको कुरा गर्ने हो भने cos 2a को sin cos को फर्ममा पनि छ sin को मात्रै फर्ममा पनि छ cos को मात्रै फर्ममा पनि छ tan को मात्रै फर्ममा पनि छ cot को मात्रै फर्ममा पनि छ अलि धेरै फर्मुला चाहिँ हाम्रो कसको छ त cos 2a को फर्मुला छ अनि त्यसपछि tan को फर्मुला tan को टर्ममा cot को फर्मुला cot को टर्ममा अनि हामीले त्यसपछि sin 3a को एउटा फर्मुला cos 3a को एउटा फर्मुला र tan 3a को एउटा फर्मुला जेनेरेट गर्छौं है त यो सबै जेनेरेट गर्ने बेस कहाँबाट यहाँ निकाल्न सक्छौं भने यो हाम्रो कम्पाउन्ड एंगलबाट निकाल्न सक्छौं है त अनि त्यसपछि अब मैले यहाँ के भनेको थिएँ भने sin 2a को फर्मुला tan को फर्ममा पनि आउँछ भनेर भनेको थिएँ अब त्यसो भने कसरी निकाल्ने त sin 2a को फर्मुला चाहिँ tan को फर्ममा भनेर हामीले बुझौं अब यस्तो गरौँ एकचोटी हामीले के थाहा पायौं भने यो एउटा फर्मुला हो यो एउटा फर्मुला है हामी हेरिराखौँ यो अनि sin 2a भने के रहेछ त अब 2 sin a cos a भन्ने एउटा फर्मुला रहेछ अनि एकचोटी हामीले यसलाई के गरौँ भने 1 ले डिवाइड गरौँ यो फर्मुला जेनेरेट गर्नको लागि हामीले यस्तो गर्दै छौं 1 ले कुनै पनि कुरालाई डिवाइड गर्ने हो भने केही पनि फरक आउँदैन देयर विल बी नो एनी चेन्जेस इफ वी डिवाइड एनीथिङ बाइ 1 अनि त्यसपछि यहाँ के हुन्छ भने यो sin र cos चाहिँ यहाँ 1 भने चाहिँ हाम्रो के बन्छ भने नि यो अलिकति यहाँनेर चाहिँ यादै गर्नुपर्छ हामीले यो स्टेपहरु ट्रिगोनोमेट्रीमा कतिपय ठाउँमा यो sin यो 1 भने के हो त sin स्क्वायर a प्लस cos स्क्वायर a हो कि होइन त sin स्क्वायर a प्लस cos स्क्वायर a अथवा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भने 1 हो अब मैले के भने भने sin 2a को फर्मुला sin र cos को फर्ममा आयो tan को मात्रै फर्ममा आउँछ भनेर भनेको छु tan को मात्रै फर्ममा निकाल्न खोजेको फर्मुला त्यसो भने यहाँ जति पनि छ नि त्यो सबै के को फर्ममा कन्भर्ट गर्दियौ त tan को फर्ममा कन्भर्ट गर्यौ भनेको tan को फर्ममा कसरी ल्याउने त भने जस्तो sin लाई k ले डिवाइड गर्दाखेरि tan आउँछ कि आउँदैन अथवा cos लाई k ले डिवाइड गर्दा tan आउँछ कि आउँदैन त्यो तरिकाले हामीले सोच्नु पर्छ सो cos लाई कुनै पनि कुराले डिवाइड गर्ने भने tan आउने चान्सेस अहिले हामीसँग छैन बेसिकली सोच्ने हो जुन हामीले सजिलोसँग बेस बनाइरा छौं त्यो तरिकाले सोच्ने हो भने cos लाई कुनै पनि कुराले डिवाइड गर्ने भने tan बन्दैन तर हामीले के बुझाएको छौं भने sin बाइ cos भने चाहिँ tan हो भनेर भनेको छौं त्यसोभए यहाँ sin स्क्वायर त छँदैछ यहाँ cos स्क्वायर छ भनेको sin स्क्वायर a लाई के ले डिवाइड गर्ने हो भने tan बन्छ tan स्क्वायर a बन्छ cos स्क्वायर a ले डिवाइड गर्ने हो भने अब माथि चाहिँ cos ले मात्रै डिवाइड गर्ने तल चाहिँ cos स्क्वायर ले डिवाइड गर्ने भन्ने हुँदैन यहाँनेर सबभन्दा ठूलो कुरा जुन छ त्यही कुराले डिवाइड गर्ने हो तल र माथि एउटै कुराले डिनोमिनेटर र न्युमिनेटरमा हामीले जहिले पनि सेम थिङले मल्टिप्लाई डिवाइड गर्नुपर्छ अदरवाइज हामीले यो एकातिर एउटाले अर्कोतिर अर्कोले डिवाइड गर्न पाउँदैन त्यो आउट अफ म्याथमेटिकल रुल्स हुन्छ सो अब यसमा हामीले केले मल्टिप्लाई डिवाइड गर्दियौ भने नि माथि न्युमिनेटर भन्छौं हामीले त्यसमा पनि केले cos स्क्वायर a ले अनि तल पनि केले त sin स्क्वायर a प्लस cos स्क्वायर a बाइ cos स्क्वायर a अब दुईटैतिर हामीले यसरी हेर्यो भने यो र यो काट्न पाउँछ ओरिजिनल स्टेट जुन छ स्टेटमेन्टको त्यसमा चेन्जेस आउँदैन सो cos स्क्वायर a लाई cos स्क्वायर a ले अब यहाँ हेरौँ है त अब यहाँ 2 sin a टाइम्स cos a बाइ cos स्क्वायर a छ अब माथि हेर्यो भने cos a ले cos स्क्वायर a cos a ले स्क्वायर काट्छ माथि के बाँकी रहन्छ 2 sin a बाइ cos a बाँकी रहन्छ
अनि तल चाहिँ के हुन्छ भने नि यो cos स्क्वायर ए चाहिँ डिस्ट्रिब्युट हुन्छ यहाँ बीचमा प्लस छ यो मेन डिभाइड हो मेन डिभाइडको माथिको एउटा अपरेसन हुन्छ मेन डिभाइड तल चाहिँ अर्को अपरेसन हुन्छ अब यसमा के हुन्छ भने नि यो a + b / c छ भने a / c + b / c भन्न पाउँछ त्यो भनेको के हो भने sin स्क्वायर a / cos स्क्वायर a + cos स्क्वायर a / cos स्क्वायर ए हामीले के हेर्यौं भने यो cos स्क्वायरले sin स्क्वायर ए लाई पनि यो cos स्क्वायरलाई यो cos स्क्वायरले पनि के गर्यो त डिभाइड गर्यो अब यहाँ हेरौँ है त अब यो 2 त छँदैछ 2 छँदैछ अनि त्यसपछि sin a / cos a भनेको के हो 10a अनि त्यसपछि तल हेरौँ है अब यो sin स्क्वायर a / cos स्क्वायर a 10 स्क्वायर a प्लस cos स्क्वायर a काट्यो 1 आयो अनि अब हाम्रो फर्मुला के बन्यो त भने देयरफोर sin 2a भनेको के रहेछ त हाम्रो 210a बाई अब यहाँ एरेन्ज गरेर राखौँ 1 + 10 स्क्वायर a हाम्रो अर्को फर्मुला sin 2a को यसरी बन्यो यहाँनिर सो यसरी हाम्रो फर्मुला बन्यो अब यहाँ 10 को मात्रै फर्ममा निकाल्यो फर्मुला अब यो धेरै याद गर्न सकिदैन भने पनि खासै प्रब्लम भएन हामीले चाहिँ यो कुरा यो फर्मुलाहरु चाहिँ हामीले एकदम याद गर्नु पर्यो है अब मैले के भनेको छु भने कटको मात्रै फर्ममा लिएर आउने भनेर भनेको छु अब मैले यो कम्पाउन्ड एंगलको फर्मुला मेटे अहिले त्यो कुराहरु चाहिँ याद गरौँ है अब यहाँ sin 2a को फर्मुला यहाँ हेरौँ है म लास्टमा जे लेखेको थिएँ त्यही कुरा यहाँ लेखेँ sin 2a को फर्मुला 210a / 1 + 10 स्क्वायर a भनेर मैले यो फर्मुला sin 2a को फर्मुला थियो यो सेकेन्ड फर्मुला थियो है यो सेकेन्ड फर्मुला थियो sin 2a को अनि अब के को फर्ममा निकाल्ने त भने कट को फर्ममा निकाल्ने हामीलाई थाहा छ अब यो कट को फर्ममा निकाल्नको लागि धेरै के गरिराख्नु पर्दैन यहीबाट यो 10 लाई कट को फर्ममा लिएर जाने के थाहा छ भने हामीलाई कट को 10 को रेसिप्रोकल कट हुन्छ भनेर थाहा छ भनेको 10 लाई सजिलैसँग कट ल्याउन मिल्छ भनेको 210a भनेको 1 / cot a बाइ अब 1 + 10 स्क्वायर a भनेको 1 + cot स्क्वायर a अब यहाँ हेरौँ है त 2 1 जा 2 cot a माथि चाहिँ अनि तल चाहिँ यहाँ के भयो त यसको तल केही छैन 1 यो नलेखे पनि हुन्छ केही फरक पर्दैन केही छैन 1 भनेको यो 1 र यसको एलसीएम कति आयो cot स्क्वायर a अनि यो 1 यहाँ छ भने अब यहाँ केही छैन भने यो cot स्क्वायर a ले यो माथिलाई मल्टिप्लाई गर्छ 1 लाई त्यहाँ के आउँछ cot स्क्वायर a प्लस यहाँ cot स्क्वायर a यो cot स्क्वायर a भनेको यहाँ माथि 1 लाई केहीले पनि मल्टिप्लाई गर्दैन जस्ता हो त्यस्तै 1 भयो अब यहाँ 2 / cot a यहाँ हेरौँ है 1 2 3 4 समथिङ डिभाइडेड बाइ समथिङ मेन डिभाइड समथिङ डिभाइडेड बाइ समथिङ जस्ट के हुन्छ यो उल्टो भएर जान्छ भनेको यहाँ खुट्टा चाहिँ माथि अनि टाउको चाहिँ तल भएर आउँछ खुट्टा भने के मैले इन द सेन्स अफ cot स्क्वायर a अनि यो cot स्क्वायर a + cot स्क्वायर a + 1 यसरी चाहिँ हाम्रो लेखियो अब यहाँ के आउँछ भने जस्तो cot a ले यो स्क्वायर काट्यो यहाँ किनभने cot स्क्वायर a छ cot स्क्वायर a भनेको cot a * cot a एउटा cot a ले एउटा cot a लाई काट्यो माथि बाँकी के रह्यो 2 cot a अनि 1 + यहाँ एरेन्ज गरेर राखौँ 1 + cot स्क्वायर a सो यो के को फर्मुला हो sin 2a को अर्को फर्मुला हो यसरी हामीले फर्मुला जेनेरेट गर्यौं अहिलेसम्म हामीले sin 2a को कतिवटा फर्मुला निकाल्यौं त तीनटा फर्मुला निकाल्यौं टिल नाउ हामीले चाहिँ sin 2a को फर्मुला डिस्कस गरेका छौं व्हिच आर इन द फर्म अफ sin a cos a and tan a and cot a according to our need we need to use this formula which we have got in the three format अनि त्यसपछि cos 2a को फर्मुला छ cos 2a को फर्मुला मैले के भनेको छु cos को sin को मात्रै cot को tan को फर्ममा छ भनेर भनेको छु यो पनि दिने भनेको सेम फर्मेटले हो cos 2a भनेको cos a plus a that means cos a plus b means cos b minus sin b plus छ भने माइनस यो कम्पाउन्ड फर्मुला जुन सुरुमा थियो अनि cos a times cos a cos स्क्वायर a minus sin a times sin a sin स्क्वायर a that means it is one of the formula of cos 2a which becomes cos स्क्वायर a minus sin स्क्वायर a यो सुरुको फर्मुला अब यहीबाट अरु फर्मुलाहरु बन्छ जस्तो यहाँनेर cos स्क्वायर a भनेको 1 minus sin स्क्वायर a हो त्यसलाई फर्दर मोर हामीले चेन्ज गरेको यसको फर्मुलामा cos स्क्वायर a भनेको 1 minus sin स्क्वायर a minus sin स्क्वायर a जस्ता हो त्यस्तै minus sin स्क्वायर a minus sin स्क्वायर a कतिवटा minus sin स्क्वायर a दुईवटा minus sin स्क्वायर a that means again we got the formula another formula of cos 2a is equal to 1 minus 2 sin स्क्वायर a again यसमा चाहिँ
अब यहीँबाट सुरु गरिदिउँ के सुरु गरौँ भने हामीसँग के छ cos स्क्वायर a माइनस sin स्क्वायर a छ cos स्क्वायर a जस्ता हो त्यस्तै माइनस जस्ता हो त्यस्तै cos स्क्वायर a भनेको 1 माइनस cos स्क्वायर a यहीँनिर cos स्क्वायर a को ठाउँमा 1 माइनस के अरे sin cos स्क्वायर a राख्दा पनि हुन्छ फेरि त्यसमा कुनै पनि बिग्रिने हुँदैन मैले चाहिँ यहाँबाट सुरु गरेँ cos स्क्वायर a माइनस 1 माइनस cos स्क्वायर a अब यसमा हेरौँ है cos स्क्वायर a जस्ता हो त्यस्तै माइनस जस्ता हो त्यस्तै माइनस इन्टु 1 माइनस इन्टु यसको अगाडि प्लस माइनस अनि यहाँ 1 जस्ता हो त्यस्तै माइनस इन्टु माइनस प्लस अनि cos स्क्वायर a एउटा cos स्क्वायर a दुईटा cos स्क्वायर a बोथ आर पोजिटिभ सो द्याट वी क्यान एड देम cos स्क्वायर a प्लस cos स्क्वायर a टु cos स्क्वायर a हियर इट इज माइनस 1 that means it is the third one formula of the cos 2a again we can change this formula in terms of 10 only so that again we need to use same concept as above we have used in the sin 2a so here it is cos 2a is equal to we have got this one cos square a minus sin square a let's divide it by 1 which becomes the sin square a plus cos square a yahanera हामीले केले डिवाइड गर्यौं त फर्मुलालाई 1 ले डिवाइड गर्यौं now 1 means to say that cos sin square a plus cos square a now we need to think that how we will get or how can we get the this all in terms of 10 so we know that we already came to know that if we divide sin by cos then we will get it into 10 so that now we have divided denominator and numerator by the cos square a because all the form of this sin is in the form of square so that we have divided it by cos square a and cos square a डिनोमिनेटर एन्ड न्युमिनेटरमै सो अब चाहिँ यहाँ के गरिदियो डिस्ट्रिब्युट गरिदियो यहाँनिर cos स्क्वायर a डिवाइडेड बाइ cos स्क्वायर a यहाँ माइनस sin स्क्वायर a बाइ cos स्क्वायर a डिनोमिनेटरमा पनि सेम थिङ sin स्क्वायर a बाइ cos स्क्वायर प्लस cos स्क्वायर a बाइ cos स्क्वायर नाउ लुक एट हियर cos स्क्वायर a माइनस cos स्क्वायर a वी क्यान क्यान्सल इट आउट यसलाई हामीले क्यान्सल आउट गर्न सक्यौँ र यहाँ बाँकी के रह्यो 1 र माइनस sin स्क्वायर a बाइ cos स्क्वायर a which becomes tan स्क्वायर a अगेन sin स्क्वायर a बाइ cos स्क्वायर a tan स्क्वायर a प्लस cos square a cancel out it becomes 1 so that cos 2a is equal to 1 minus tan square a by 1 plus tan square a is the another formula of the cos 2a in the form of 10 भयो अब यहाँ कतिवटा फर्मुला भयो त हाम्रो 1 2 3 4 वटा फर्मुला भयो के बाँकी रह्यो हामीले थाहा पाइसक्यौं cos 2a को फर्मुला इन द फर्म अफ के त भने हाम्रो कट को फर्ममा बाँकी रह्यो सो दैट अब चाहिँ हामीले के थाहा पाइहाल्यौं भने नि 10 को cos 2a को फर्मुला हामीले 10 मा पुर्याइसकेका छौं भने 10 ले सजिलै हामीलाई के दिन्छ कट दिन्छ सो वी हैव गट द cos 2a इज इक्वल टु 1 minus tan square a by 1 plus tan square a it is the one of the formula of the cos 2a in the form of 10 अब 10 लाई कट मा चेन्ज गर्ने दैट मीन्स 10 भनेको 1 by कट हो सो स्क्वायर को फर्ममा छ हामीले स्क्वायर को फर्ममा राख्दिने अब यो कट स्क्वायर a भयो अब एलसीएम लिने यो दुईटाको एलसीएम लिने कट स्क्वायर a एलसीएम आयो 1 ले कट स्क्वायर a लाई मल्टिप्लाई गरे कट स्क्वायर a minus 1 by कट स्क्वायर a plus 1 by cot square a that means यो पनि एलसीएम लिएको हो यो र यो के भयो कट भयो अब के आयो cot square a minus 1 cot square a plus 1 which is the formula of cos 2a so here we got the another formula 1 2 3 4 fifth formula of the cos 2a यसरी हामीले फर्मुला निकाल्यौं cos 2a को यहाँनिर चाहिँ हामीले cos 2a को फर्मुला पनि यहाँ लिस्ट आउट गर्यौं cos 2a is equal to this one cos 2a is equal to this one cos 2a is equal to this one that one and that one so here we have got the formula of cos 2a in terms of this one and that one यसरी हामीले यसलाई बुझ्नु पर्यो कतिवटा फर्मुला भन्ने रहेछ त 1 2 3 4 5 वटा फर्मुला बनेको छ सो अब likewise we need to find the value of our formula of tan 2a means tan a plus a that means which is in the form of a plus b so tan a plus b means tan a plus tan b by 1 minus tan a times tan b unfortunately we do not have b which here b is also in the form of a so that tan a plus tan b b पनि a नै हो tan a plus tan a by 1 minus tan a times tan b that means tan a plus tan a to tan a by 1 minus tan a times tan a tan square a here it is the formula of tan 2a likewise here the formula of cot 2a is cot a plus cot a plus a that means cot which is in the form of cot a plus b that means अब cot a times cot b minus 1 by cot b plus cot a here it is the formula of cot a plus b but here also हामीसँग के छैन b छैन यहाँ a नै छ सो जहाँ b युज हुन्छ त्यहाँ पनि हाम्रो के नै युज भयो त a नै युज भयो सो अब यो फर्मुला के भन्यो cot a times cot a cot square a minus 1 cot a plus cot a 2 cot a here it is the another formula of here it is the formula of cot 2a
सो हामीले टू को फर्ममा भएको फर्मुलाहरू सिधै दियौँ र यहाँनिर हामीले के गर्छौँ भने नि जस्तो मैले यहाँ अलिकति यो अर्को फर्मुला पनि बनाएर देखाएँ त्यसमा हामीले आफैले पनि ट्राई गर्न सक्छौँ मैले यहाँ भन्नै पर्ने हुन्छ यो जस्तो cos 2a को फर्मुला हाम्रो एउटा के छ भने 1 - 2 sin स्क्वायर a छ मलाई यहाँबाट sin स्क्वायर a को मात्रै फर्मुला cos 2a भएको चाहियो भने के गर्छु थाहा छ यो 2 sin स्क्वायर a लाई यता लिएर आउँछु 2 sin स्क्वायर a लाई यता लिएर आउँछु अनि 1 - cos 2a पोजिटिभ छ उता जाँदा नेगेटिभ हुन्छ अब sin स्क्वायर a मात्रै छ निकाल्नु पर्ने भने 1 - cos 2a बाइ यो 2 जान्छ यसरी हामीले sin स्क्वायर a को पनि फर्मुलाहरू निकाल्न सक्छौं यदि cos 2a को फर्ममा चाहिएको छ भने यहाँनिरबाट cos a को पनि निकाल्न सक्छौं है cos a को पनि निकाल्न सक्छौं अनि त्यसपछि cos a को मात्रै पनि निकाल्न सक्छौं स्क्वायरलाई अर्कोतिर लगेर रुट बनाएर लास्टमा मैले फर्मुलाहरू दिने नै छु पुरै लिस्ट आउट गरेर दिन्छु फर्मुलाहरू त्यसमा पनि हामी हेर्न सक्छौं है यसरी हामीले फर्मुला बनाउन सकिदो रहेछ यदि युज गर्ने ठाउँ कतै छ एउटा cos 2a को फर्ममा छ एउटा sin स्क्वायर a छ भने sin स्क्वायर a लाई पनि cos 2a को फर्ममा लान सकिदो रहेछ भनेर हाम्रो एउटा माइन्ड मेकअप चाहिँ बनाइरहनु पर्छ है सो मैले यहाँनिर यो मेटेर माथि फर्मुला लेख्छु अब लास्ट टाइपको फर्मुलामा इन्टर गर्दैछौँ त्यसपछि हामी एक्सरसाइज सुरु गर्नेछौँ र त्यसपछि त्योभन्दा पछि हामी सब मल्टिपल एंगलको कुराहरू गर्नेछौँ है त यो फर्मुलाहरू हामीले थाहा पायो भने सब मल्टिपल एंगलको फर्मुलाहरू थाहा पाउन हामीलाई के पनि गाह्रो छैन हामीले यति चाहिँ याद गरिदियो भने सब मल्टिपल आफै बन्छ है सो यहाँनिर जस्तो tan 2a को कुरा गरिहाल्यौं cot 2a को कुरा गरिहाल्यौं sin 3a को sin 3a भने के भने यो पनि एउटा मल्टिपल एंगल हो a को मल्टिपल एंगल 3 * a अब यो a हुँदाखेरि 2a हुँदाखेरि चाहिँ a + a भयो 3a हुँदाखेरि के हुन्छ त obviously a + 2a or 2a + a हुन्छ मैले यहाँ के भनेको छु भने यो sin 3a cos 3a tan 3a cot 3a जति पनि छ नि sin 3a को फर्मुला sin को मात्रै फर्ममा हामीले निकाल्छौं cos 3a को हाम्रो cos को मात्रै फर्ममा निकाल्छौं अनि tan को मात्रै फर्ममा cot को फर्ममा मात्रै निकाल्छौं भनेर भनेको छु त्यो भन्दै गर्दाखेरि अब यहाँनिर sin 3a भनेको त sin a + 2a हो भनेको a + b हो यो 2a भने यहाँ के जस्तो भयो त b जस्तो भयो यो 2a भनेको b जस्तो भयो sin a + b को फर्मुला के हो त भने सरी यहाँनिर b लेखिएछ यहाँ 2a छ सो यो भने के हो भने sin a cos b b भने यो sin a cos b + cos a sin b भन्ने हाम्रो फर्मुला छ यहाँनिर मैले यहाँ के भनिसकेको छु भने सबै फर्ममा जुन sin 3a को जुन फर्मुला छ त्यो सबै के को फर्ममा जान्छ sin को मात्रै फर्ममा जान्छ भने अब यहाँ cos 2a आइदियो cos 2a को फर्मुला अब हामीले sin को फर्ममा पढाएको छ कि छैनौ भन्ने कुरा अथवा थाहा छ कि छैन भन्ने कुरा बुझ्नु पर्यो यहाँनिर sin 2a को फर्मुला sin को मात्रै फर्ममा कहाँ छ यहाँनिर छ 1 - 2 sin स्क्वायर a हियर इट इज 1 - 2 sin स्क्वायर a अनि cos a जस्ता हो त्यस्तै अनि sin 2a को फर्मुला के आयो त 2 sin a cos a अझै पनि यहाँ के भइदियो त cos को फर्ममा दुईटा छ अब यहाँ हेरौँ है sin a * 1 sin a - sin a * 2 sin स्क्वायर a 2 sin क्यूब a भयो sin a ले sin स्क्वायर a लाई मल्टिप्लाई गर्दा यो भयो प्लस cos a * cos a cos स्क्वायर a 2 sin a यहाँ अगाडि छ अब अरु त जस्ता हो त्यस्तै अरुमा चेन्जेस छैन किनभने सबै साइनमा आइसकेको छ अब यो cos लाई मात्रै साइनमा चेन्ज गर्न बाँकी छ cos स्क्वायर a भने के भने 1 - sin स्क्वायर a भइहाल्यो नि यो हाम्रो नर्मल फर्मुला बेसिक फर्मुला भइहाल्यो अब हामीले यसलाई जस्ता हो त्यस्तै कपी गरेर 2 sin a * 1 2 sin a अनि प्लस इन्टु माइनस माइनस 2 sin a * sin स्क्वायर a 2 sin क्यूब a यो भयो अनि अब बाँकी रहेको सिम्प्लिफिकेसन बाँकी रह्यो sin a + 2 sin a 3 sin a यहाँ हेरौँ -2 sin क्यूब a -2 sin क्यूब a भनेको -4 sin क्यूब a यसरी हाम्रो फर्मुला बन्यो के को sin 3a को यो मेजर फर्मुला हो यो दुईवटा केही पनि होइन यो दुईवटा मैले यहाँनिर sin क्यूब a यो यसलाई यता यसलाई अर्कोलाई पछाडि लगेर यो sin क्यूब a एरेन्ज गरे मात्रै हो अनि sin a एरेन्ज यही फर्मुलाबाट यो दुईवटा फर्मुला जेनेरेट गरेको हामीले जति पनि जस्तो पनि बनाउन सक्ने भयो त्यहाँबाट चाहिँ अनि मैले यहाँ cos 3a को फर्मुला पनि लेखिदिएको छु र साइडमा स्क्रिनमा मैले यसै गरी डिराइभ भएको फर्महरु मैले यहाँ राखिदिने छु त्यहाँबाट हामी हेरौँ नबुझेको खण्डमा चाहिँ हामीलाई सोधौँ है त tan 3a को पनि त्यसरी नै बन्ने हो जुन जसरी यो बनेको छ जसरी यो भन्दा अगाडिको प्याटर्न थियो त्यसै गरी अनि cot 3a को पनि हाम्रो जसरी जुन अगाडिको प्याटर्न थियो त्यसै गरी हाम्रो बन्छ है त यति नै यो मल्टिपल एंगल को चाहिँ हामीले यति नै कुरा गरौँ अनि त्यसपछि हामी एक्सरसाइज सुरु गर्ने छौं अर्को भिडियोमा र हामी त्यसपछिको भिडियोमा चाहिँ सब मल्टिपल एंगल को कुरा गर्ने छौं यही मल्टिपल एंगलले एउटा कम्प्लिट एक्सरसाइज जहाँनेर चाहिँ धेरै क्वेशनहरु छ धेरै कभर गर्छ है सो यहाँनेर अलिकति कुरा गरिहालौँ है सब मल्टिपल कस्तो खाले बन्छ भन्ने कुरामा
गरिहालौँ। जस्तो हामीसँग यहीँबाट फर्मुलाहरू जेनेरेट हुन्छन्। sin 2a को फर्मुला के छ 2 sin a cos a छ। अब सब मल्टिपलको फर्मुला हामीले निकाल्न थाल्यौँ भने कसरी निस्किन्छ भने नि, जस्तो यहाँ अगाडि sin 2a को फर्मुला हो, यो 2 लाई हटाउनु पर्यो, आधा बनाइदिनु पर्यो भनेको यो 2 लाई हटाउनलाई केले डिभाइड गर्छ, 2 लाई हटाउनलाई 2 ले डिभाइड गर्छ। यहाँ एंगलमा मात्रै साइनलाई होइन, sin 2a डिवाइडेड बाई 2 होइन, यस्तो कहिले पनि हुँदैन। यहाँ एंगलको पछाडि मात्रै एंगलमा मात्रै डिभिजन मल्टिप्लिकेसन जे हुन्छ एंगलमा मात्रै हुन्छ। केले डिवाइड गर्यो अगाडि एंगलमा 2 ले, त्यसो भए पछाडि प्रत्येक एंगलमा हामीले केले डिवाइड गर्छौं 2 ले, केले डिवाइड गर्दै रहेछौं 2 ले। सो sin, अब यहाँ 2 र 2 त काटियो, a बाँकी रह्यो, sin a भनेको 2 sin a/2 cos a/2, यसरी हाम्रो के बन्छ फर्मुला बन्छ। अनि प्रत्येकमा यस्तै हो, यहाँ a भयो भने यहाँ a/2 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 a/2, यसमा पनि त्यही हो। cos a भनेको यहाँनिर a/2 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 a/2, प्रत्येकमा a/2 भनेर आउँछ। म लास्ट यहाँनिर पछाडि फर्मुलाहरू पनि राखिदिन्छु, त्यहाँ पनि हेरौँ है नि त। अनि त्यसपछि जुन sin 3a को फर्मुला थियो त्यसमा चाहिँ हामीले के गर्छौँ 3 ले डिवाइड गरिदिन्छौँ र सब मल्टिपल फर्मुला त्यहाँबाट बनाउँछौँ। सो अहिलेको लागि यति नै, अरू हामी चाहिँ नेक्स्ट भिडियोमा एक्सर्साइज नै सुरु गर्छौँ।